नमस्ते नमस्कार दर्शक वृंद, अपने सब देख रहे मिथिला टेलीविजन। आजुक दिन महोत्तरी जिला के बर्दी बाँस चौक पर हम सब उपस्थित छी। एठाम अपने के जानकारी कराबऽ चाहब जे नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्रैफिक व्यवस्थापन कार्यालय पथलैया 12 के आयोजना में और जिला ट्रैफिक प्रहरी कार्यालय बर्दी बाँस महोत्तरी के सहकार्य तथा समन्वय में सड़क दुर्घटना विरुद्ध युवा अभियान 2082 प्रभात फेरी रैली कार्यक्रम भव्यता के साथ एठाम संचालन भ रहल अछि। अपने सब देख रहल छी मिथिला टेलीविजन के विषय में विशेष जानकारी कराबे के प्रयास करब। प्रकृतिका कोटि कोटि सम्पदाको आचरण मेहरुका राजधानी भूमि शक्ति भूमि पानी अखण्ड धर्म संस्कृति छत्तीसगढ प्रगति राष्ट्रमान्य जय दुर्घटनाको अधिकांश यो छ। त्यसपछि आयो चाहिँ यो शक्तिबाट चल्ने भनेको साइकल भयो, ठेलागाडा भयो, यस्ता किसिमको 8% छ, टेम्पो छ, जिप छ। मैले यसलाई अझै यो 40 चल्ने टेम्पो, जिप र अन्य भनेर राखेको छु। सबैभन्दा बढी डरलाग्दो यहाँनिर छ। अब यो कुन कुन उमेर समूहमा मान्छे कसरी गरिरहेछन् भन्ने पनि मैले डिस्कसन गरेको छु। सबैभन्दा धेरै तीव्र गति छ, तीव्र गति भनेको 54% चाहिँ मोटरसाइकल। सबैभन्दा भएको दुर्घटना मध्ये 69% मोटरसाइकल छ। त्यति मध्ये पनि अधिकांश 54% त तीव्र गतिको स्पिड चलाएर दुर्घटना भयो, ज्यान गयो अथवा घाइते भयो। त्यसपछि मापसे है, मादक पदार्थ सेवन गरेर मापसे लापसे पनि हो। अहिले हामी लापसे पनि चेक गरेका छौँ, चेक गर्दा त्यो पनि देखिरहेको छ। यसमा 2.1% छ। 84 वटा त त्यति छ, 84 घटना त्यो छ। त्यसपछि हेलमेट प्रयोग नगरेर 87 वटा छ। हेलमेट प्रयोग नगरेको कारणले यो अधिकांश मरेको छ। यो 87 मा मृतकको धेरै 220 मध्ये अधिकांश यहाँ पर्छ। त्यसकारण हामी के विचार गर्नु पर्यो भने मोटरसाइकल चलाउने, स्पिड चलाउने, हेलमेट नलाउने, ठोकिने बित्तिकै टाउको ठोक्यो मान्छे मर्यो। हामीले सजग रहनु पर्ने ठाउँ यहाँ। ई-रिक्सा श्रमिकहरू हुनुहुन्छ, उहाँहरूको लाइसेन्स कुनै जिल्लामा 80% छैन, कुनै जिल्लामा 70% छैन र कुनै जिल्लामा 90% को छैन। बाँकी ई-रिक्सा दैनिक जलादारी गरेर आफ्नो जीवनयापन र घर खाने चलाइरहेका सम्पूर्ण मिडल क्लास फ्यामिलीबाट जुन मजदुरहरू श्रमिकहरू छन्, उहाँहरूको लागि यो भावना यस केन्द्र सरकार लगायत मध्य प्रदेश सरकार लगायत स्थानीय सरकारहरूलाई हामी पटक पटक ध्यान आकर्षण गराएका छौँ र विभिन्न प्रशासन निकायहरूमा पत्र बुझाएका। सडक जोगाउनु पर्ने हाम्रो दायित्व हो। जस्तै जुनसुकै पनि आन्दोलन हुन्छ अथवा सडक दुर्घटना हुन्छ, त्यहाँ गाडीहरू बिग्रिन्छन् अनि पहिला सडक क्षति हुन्छ। सडक क्षति भएपछि फेरि खाल्टा खुल्टी बन्छ र फेरि त्यही सडकमा अन्य व्यक्तिहरूको दुर्घटना हुन्छ। त्यसै कारणले सडकबाट ट्र्याक्टरमा सामान लोड हुँदाखेरि रडले भुइँलाई छोएर आगो बाल्दै सडककोलाई कोर्दै बाटोमा घिसार्दै बाँसले भयो, त्यस्ता खालका गतिविधि भएको जो कोही पनि उद्योगी व्यवसायीहरूले व्यवसायीसँग त्यसलाई कसरी चाहिँ हामीले कन्ट्रोल गर्न सक्छौँ। त्यसरी रड लिएर जाँदाखेरि त्यहाँ रातो फ्ल्याग अथवा येलो फ्ल्याग परबाट प्रष्ट रूपले देखिने गरी यदि त्यो लोडिङ अनलोडिङको स्थानबाट बर्दिवासबाट शम्सी बोर्डर चाहिँ नजिकै छ होइन। सबैजना चाहिँ ड्रग्स लिन त्यता जानुहुन्छ। अनि मेरो घर साइडको एउटा दाइ पनि ड्रग्समा एडिक्ट हुनुहुन्थ्यो क्या। अनि त्यो दाइ चाहिँ के भन्नुभएको थियो भने मलाई त कसैले समात्दैन, मैले त सबैलाई चिनेको छु, महिनामा खै कति पैसा दिने गरेको छ, त्यहाँपछि त मलाई कसैले केही नै गर्दैन भन्ने उहाँको भनाइ थियो क्या। त्यो भने सुनिसकेपछि हामीहरूको चाहिँ हजुरहरूप्रतिको रेस्पेक्ट घट्छ नि त।
किनभने कसैलाई चाहिँ कडा कारबाही कसैलाई चाहिँ कारबाही नगर्ने त त्यस्तो भएन नि त। त्यो भएको हिसाबले चाहिँ हजुरहरूले सबैलाई चाहिँ समान व्यवहार गरिदिनु होला। अनि उहाँ चाहिँ हेलमेटै नलाइकन दुईटै हात छोडेर रोडमै कुदाइरहनु भएको थियो क्या। एकदिन मैले बाइक पनि देखेको थिएँ होइन, त्यही साइडमा बिट पनि छ नि त, प्रहरी बिट। उहाँले किन केही गर्नु भएन होला भन्ने जिज्ञासा चाहिँ मलाई पनि लागेको थियो क्या। त्यो भएको हुनाले चाहिँ हजुरहरूले अलिकति कडाइ नगर्नु भएको हो कि जस्तो पनि मेरो मनमा चाहिँ लागिरहेको छ। अनि त्यो शम्सीको जुन बस आउँछ नि त्यहाँ त्यो दाइहरू चाहिँ ड्रग्स लिन चाहिँ त्यही गाडीबाट जानुहुन्छ कि। हामी एक दिन सामान लिन जाँदाखेरि पनि दुईवटा दाइहरू हाम्रो गाडीमा हुनुहुन्थ्यो। त्यो दाइहरू चाहिँ शम्सी पारी गएर पुरै हल्लिँदै आउनु भएको थियो क्या ड्रग्स खाएर। अनि त्यो भएर सडक दुर्घटना त त्यो दाइहरूले बाइकमा आउनुभन्दा त्यो दाइहरूले कन्ट्रोल गर्न नसकेर दाइहरूको पनि त ज्यान जान सक्छ होइन। अनि त्यही केस चाहिँ बढी भएर रेप केसमा त अहिले बढिरहेको छ महोत्तरीमा। त्यो भएको हुनाले चाहिँ हजुरहरूले त्यता पनि ध्यान केन्द्रित गर्नु आउँछ। त्यसमा चाहिँ हाम्रो प्रहरी हाम्रो ट्राफिक सरहरू छड्के चेक भनौँ कि के भनौँ होइन, तर एक्लै एकजना अथवा दुईजना मात्र देखेर हुन्छौँ र त्यसमा पनि हाम्रो स्टप त्यो बोर्ड चाहिँ नराखिकन चेक गर्नुहुन्छ। त्यसले गर्दा मैले आफै पनि फेस गरेको र मैले आफै पनि हेरेको छु। त्यसले गर्दा चाहिँ हाम्रो जो सवारी चालक हुनुहुन्छ उहाँहरूले वास्तै नगर्ने के चाहिँ गर्नुहुन्छ भने छलेर हिँड्ने मैले देखेको छु। र साथै त्यो बोर्ड नराख्दाखेरि हाम्रो सवारी चालकहरूलाई एकदमै समस्या हुन्छ। किनभने जिल्ला प्रहरी कार्यालय महोत्तरीको थियो। अनि मैले एउटा केस लिएर गएको थियो साइबरको, र फेक आइडी बनाएर जथाभावी टिकटकहरू पोस्ट गरिरहेको छ। अनि त्यो चिज त अहिलेसम्म टिकटक आइडी ब्यान्ड भएको छैन, केही भएको छैन, हामीलाई पनि केही कलहरू केही आएको छैन। खसी बाख्रा गाई बस्तुहरू रोडमा घुरेको हुन्छ, बच्चाहरू पनि आउँछ, कुखुरा हाँस बत्तखहरू पनि आइदिन्छ। त्यो अब सवारी त्यो उसलाई बचाऊ कि सवारी आफ्नो सवारी बचाऊ, त्यो भएर दुर्घटना हुन्छ। त्यो बर्दिवास 7 नम्बर प्रेमनगरको कुरा छ। मेरो कार्यक्रम थियो त्यहाँनिर संस्थाको, र म त्यहाँ खाजा लिएर जाँदै थिएँ। चैत वैशाखतिरको मौसम थियो, जति बेला एकदम हावा चलिरहेको थियो। एउटा पातलो बाँस हुन्छ, रोड वारीदेखि पारीसम्म तार लगेका हुन्छ, विद्युतको तारहरू, र त्यो एउटै बाँसको पातलो बाँसमा सुकेको हुन्छ, नत्र राम्रो त्यसलाई खाल्टो खनेर व्यवस्थित गरे हुन्छ। र एउटै बाँसमा चाहिँ 5वटा 10वटा तारहरू लगेका हुन्छ, जसले गर्दा चाहिँ त्यो हावा थोरै हावा हल्लिँदा पनि त्यो बाइक आफैले बिस्तारै लिएर जाँदा पनि त्यो हावाको प्रेसरले त्यो तार झरेर त्यो घाँटीमा आउने, जिउमा आउने त्यस्तो समस्याहरू एकदम व्यापक छ। अहिले पनि मसँगै त्यो भनेपछि हाम्रो त अब जुन महोत्तरी जिल्लाको हिसाबले हेर्ने हो भने त हाम्रो डबल भइसक्यो मान्छे मृत्यु सङ्ख्या पोहोर सालको भन्दा। अब यसरी जाने हो भने हामी यसलाई चाहिँ समाजले हामीले ठुलो क्षति बेहोर्नुपर्ने हुन्छ। अब यसलाई निरुत्साहित गर्नुपर्छ भन्ने हिसाबले पनि हामीले चाहिँ फेरि यो महोत्तरी जिल्लालाई नै अहिले यहाँबाट सुरुवात गरौँ, किनभने यहाँ धेरै क्षति भएको अवस्था छ पुरानो पहिलाको भन्दा भन्ने हिसाबले यहाँ राखिएको यो कार्यक्रम पनि। यो विषय मैले यहाँलाई जानकारी गरेँ। अब अरू कुरा केही भन्नुभन्दा पहिला यहाँ अघि न जिज्ञासाहरू केही आएको छ, म त्यो विषयमा पनि राख्न चाहन्छु। अब यहाँलाई थाहै छ जुन जे आन्दोलन भयो, हुन त हाम्रो समाजमा के छ भन्दाखेरि कानुन पालना गर्ने भन्दा कानुन उल्लङ्घन गर्ने मान्छेलाई चाहिँ एकदम त्यो ठुलो विजय हासिल गरेको हामीले जित्यौँ। ट्राफिक पुलिसले चाहिँ हेलमेट लाउनुपर्छ भनेको छ। ट्राफिक पुलिसले अगाडि चाहिँ हेलमेट नलाइकन हिँड्यो, शानदार हिँड्यो भने चाहिँ पुरा म चाहिँ ठुलो मान्छे भएँ जस्तो हामीलाई फिलिङ हुन्छ होइन। त्यो ट्राफिक पुलिस कसको लागि हो, ट्राफिक पुलिसले किन यो बाटोमा बसेर धुवा धुलो खाइरहेछ होइन, त्यो कुरो चाहिँ हामीले सोचिरहेको छैन। उनीहरूले गरेको काम हाम्रै लागि हो, हाम्रो सुरक्षाको लागि हो। उनीहरूले सम्झाएको कुराहरू, हामीले भनेका कुराहरू हाम्रै लागि हो भन्ने कुरा हामीले बुझेका छैनौँ। एउटा त्यो पाटो छ। र अर्को कुरा के छ भन्दाखेरि कानुन कार्यान्वयन गर्ने सरकारी जुन हाम्रो चाहिँ प्रहरी सुरक्षा कर्मीहरू जहाँ बाटोमा खटिरहेका छन्, उनीहरूले गरिरहेका छन्, उनीहरूले गरेको काममा सहयोग गर्नु हरेक नागरिकको कर्तव्य हो। किनभने कानुनको पालना गराउन खटेको हो र कानुनको पालना गर्नु नागरिकको कर्तव्य हो।
र कानुनको पालना गराउने मान्छेलाई सहयोग गर्नु पनि उसैको कर्तव्य हो। यदि हामीले त्यसमा सहयोग गरेनौँ भने अनि त्यसको मार फेरि हामीले नै खाने। ठिक छ, त्यहाँ खटिने प्रहरी कर्मचारीले बदमासी गर्ला, त्यो पनि छ, उसले बदमासी गर्न सक्छ। अथवा उसले चाहिँ तपाईँले भने जस्तो अघि एकजना बहिनीले भन्नुभएको थियो पुलिसले चाहिँ हेरेको छैन, साधन सबैले हामी किन्दैछौँ, बढ्दै बढ्दै त्यसमा पनि मधेस प्रदेशमा झन् बढी भयो भनेपछि हामी सचेत हुनुपर्नेछ। एउटा बाबुआमाले आफ्नो बच्चालाई कलेजसम्म पढाउने कुनै झ्याप्पै एक्सिडेन्ट हुन्छ बच्चाको। कोही बालबच्चा आफ्नो गार्जेनमा निर्भर छ, कुनै दिन एउटा दुर्घटना हुन्छ उसको गार्जेन भयो भनेपछि उसको जीवन निर्वाह, उसको सामाजिक व्यवस्था कसरी चल्छ, यो गम्भीर विषय हो। हामी तपाईँ सधैँ यात्रा गरिरहने मान्छे जुनसुकै बेला पनि यो दुर्घटनाको समस्यामा पर्न सक्छ। त्यही भएर यसलाई सचेतनापूर्वक हामीले नियमहरू पालना गर्नुपर्नेछ, यसलाई प्रचार गर्नुपर्नेछ, बुझ्नुपर्ने मात्रै होइन पालना गर्नुपर्नेछ। त्यसको लागि सचेतनाको लागि यहाँहरूलाई भेला गरेर यो कार्यक्रम आयोजना गरिएको छ। यो कार्यक्रम एक दिन भेला गरेर सम्पन्न हुने होइन, सबैलाई जानकारी गराउने र निरन्तर रूपमा यसको बारेमा आफू जानेको विषयहरू सबैलाई जान्न लगाउने। कहीँ कति कसैले त्यसमा दुरुपयोग गर्यो, नियम मानेन भने